हाम्रो कर्तव्य हो, जिम्मेवारी हो। साधन र स्रोत राज्यको संयन्त्र सरकारसँग छ र सरकारले आफ्नो कर्तव्य पूरा गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ र अब पनि भन्न छोड्दैनौँ। भोलिका दिनमा पनि हामी भन्छौँ। र अहिले यो लकडाउन खास गरेर खुलेपछि जोखिमको चरित्र अझ विस्तार भएको छ। खास गरेर यो जोखिम चाहिँ समुदायमा फैलेको हुनाले विज्ञहरूले को निष्कर्षहरू पनि त्यही छ। त्यसले गर्दा यो संक्रमण व्यापक भएको छ र यस्तो अवस्थामा अब फेरि पूर्ण रूपमा लकडाउन पनि समाधान होइन, किनभने आर्थिक रूपमा समस्या झन् जटिल हुन्छ भन्ने कुरा पछिल्लो लकडाउनबाट पनि हामीले थाहा पाइसकेका छौँ। त्यसकारण कहाँ चाहिँ त्यो संक्रमण सघन छ त्यसको सरकारले चाहिँ त्यस किसिमबाट चाहिँ परीक्षणलाई चाहिँ अगाडि बढाउनु पर्यो र जहाँ चाहिँ सघन संक्रमण छ त्यसका आधारमा लोकलाइज यो लकडाउनको व्यवस्था चाहिँ सरकारले गर्नु पर्यो। आइसोलेसनको व्यवस्था सरकारले गर्नु पर्यो। पूर्ण लकडाउन अहिलेको चाहिँ स्थितिले नेपालले धान्न सक्दैन। त्यसकारण पहिलो कुरो हामी के भनिराखेका छौँ भने यो सीमामा जुन खाले चाहिँ यो आउने जाउने क्रम जारी छ, त्यसले गर्दाखेरि संक्रमण विस्तार हुने खतरा बढेको छ। सीमाका क्षेत्रहरूमा धेरै संक्रमण बढेको अवस्था अहिलेको छ। त्यसकारण त्यसलाई चाहिँ व्यवस्थित किसिमबाट ती बोर्डरमा आवत जावतलाई चाहिँ नियन्त्रण गर्न आवश्यक छ। दोस्रो, पहिले भने लोकलाइज रूपमा जहाँ संक्रमण छ त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ टेस्टिङ परीक्षण बढाउनु पर्यो र त्यसको नतिजाको आधारमा कहाँ लकडाउन गर्ने कहाँ लकडाउन नगर्ने त्यसको सुनिश्चितता चाहिँ सरकारले गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ अर्को के गर्नु पर्यो भने अहिले चाहिँ जुन बेरोजगार ठुलो सङ्ख्यामा बेरोजगार विदेशमा भएको छ र उनीहरू चाहिँ अन्यलमा छन्, खाने समस्या भइसक्यो, अरू खाले चाहिँ मानसिक चिन्ता बढ्या छ। खाडीमा रहेका चाहिँ हजारौँ लाखौँ नेपालीहरू बेरोजगार भएको अवस्था छ। उनीहरूलाई नियमित फ्लाइटबाट देशमा आउने चाहिँ व्यवस्था गर्नु पर्यो र होल्डिङ सेन्टरमा चाहिँ राख्नु पर्यो। अब उनीहरूको भिसा अवधि समाप्त भइसकेको छ र अहिले बसुन्जेल पनि सरकारले खाने बस्ने व्यवस्था सुनिश्चित गर्नु पर्यो। नेपाल सरकारको दायित्व, त्यो दायित्व सरकारले पुरा गर्नुपर्छ, त्यो हामी माग गर्न चाहन्छौँ। त्यस्तै गरेर चाहिँ समग्र रूपमा चाहिँ आर्थिक समस्याहरू केही समयसम्म रहन्छ, शैक्षिक समस्या केही समयसम्म रहने भयो, अर्थ क्षेत्रका विभिन्न सेक्टरहरू चाहिँ धेरै समयसम्म अझै चाहिँ अप्ठ्यारोमा पर्ने भए। त्यसकारण हामीले हिजोदेखि उठाइरहेका जुन चाहिँ यसलाई चाहिँ समाधान गर्ने उपायहरू चाहिँ फिस्कल पोलिसी मार्फत, मौद्रिक नीति मार्फत, ती कुराहरू चाहिँ सरकारले गम्भीर रूपमा सम्बोधन गर्नु पर्यो भनेर फेरि पनि हामी त्यो माग पनि हामी चाहिँ दोहोऱ्याउन चाहन्छौँ। त्यस्तै गरेर चाहिँ अहिले चाहिँ के देखियो भने उपचार चाहिँ नागरिकहरूले पाइरहेका छैन। तपाईँले चाहिँ थाहा पाउनुभयो वीरगन्जमै अस्पताल चाहिँ 10औं अस्पताल चाहिँ दौड्दा त्यहाँ चाहिँ मृत्यु भयो। यस्तो घटना यो एउटा उदाहरण मात्रै हो, धेरै ठाउँमा भएको छ। त्यसकारण स्वास्थ्य उपचारको अभावमा कुनै पनि नागरिकको मृत्यु हुनु भएन। त्यो सुनिश्चितता सरकारले गर्ने दायित्व त्यो पुरा गरिराखेका छैन। हामी माग गर्छौँ त्यो दायित्व सरकारले पुरा गरोस् र निजी अस्पतालहरूलाई पनि सहभागी गराउनु पर्यो। यो कोभिड नियन्त्रण र उपचारमा निजी अस्पतालहरूको सहभागिता बिना यो सम्भव छैन, किनभने ठुलो सङ्ख्यामा निजी अस्पतालहरू छन्, सरकारी अस्पतालहरूले मात्रै गर्न सम्भव छैन। त्यसकारण चाहिँ निजी यो अस्पतालहरूलाई चाहिँ एउटा सहकार्यमा ल्याएर यसमार्फत चाहिँ उचित उपचारको चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। यो हामी माग गर्छौँ। त्यो गर्ने क्रममा आवश्यक बेड, आवश्यक आइसियु, आवश्यक अक्सिजन, आवश्यक अन्य स्वास्थ्य सामग्री र यो के अरे भेन्टिलेटर
यो तमाम व्यवस्था अहिलेसम्म सरकारले राम्रोसित गर्न सकेका छैन। यो गम्भीर ध्यान दियोस्, होइन भने भोलिको दिनमा अत्यन्त जटिल, अत्यन्त खराब स्थिति आउने सङ्केतहरू देखिसकेका छ। यो काठमाडौँमा दिनौदिन सङ्क्रमण बढिराखेको छ र यो टेस्टिङ नभएर, परीक्षण नभएर सङ्क्रमित भइसकेका कति छन् त्यसको लेखाजोखा अहिले चाहिँ छैन। त्यसकारण यसप्रति पनि सरकार गम्भीर हुन हामी चाहिँ माग गर्दछौँ। त्यस्तै गरेर चाहिँ यो विभिन्न औषधिहरूको प्रयोग अहिले संसारभरि भइराखेको छ। त्यसको अहिले नै यही नै हो भन्ने नतिजा निस्केको छैन। काहीँ कुनै औषधिले काम गरिरहेछ, अलिकति त्यो चाहिँ रोगलाई नियन्त्रण गर्न, काहीँ के भइरहेको छ। र नेपालमा पनि हामी के माग गर्दछौँ भनेदेखि त्यो जुन सङ्क्रमणको सुपरभिजन गरिराखेको छ, जुन बिरामी हेरिराखेको विज्ञ डाक्टर छ, उनीहरू नै विज्ञ हो। उनीहरूलाई नै थाहा छ के चाहिँ काम गर्छ, के काम गर्दैन भन्ने उनीहरूलाई थाहा छ। त्यसकारण यसमा सरकारले नियन्त्रण गर्ने काम छैन। त्यसकारण औषधिहरूको आयात सुचारू गरिदिनु पर्यो, निजी क्षेत्रलाई चाहिँ ल्याउन दिनु पर्यो र कुन औषधि प्रयोग गर्ने नगर्ने त्यसको छिनोफानो सम्बन्धित डाक्टरले गर्छ। यो सरकारले चाहिँ त्यो कुरो चाहिँ बुझ्दैन। सरकारले नियन्त्रण गर्ने, निषेध गर्ने, आफैले चाहिँ के छ भने तथाकथित टेन्डर गर्ने, यो कुराले चाहिँ प्रभावकारी हुँदैन। खालि दुरुपयोग मात्रै बढ्छ, औषधि महँगो हुने अनि कालाबजारी हुने काम मात्रै हुन्छ। त्यसकारण यो खुला गर्न पनि हामी माग गर्छौँ। त्यस्तै गरेर चाहिँ हामी के माग गर्दछौँ भनेदेखि अहिले चाहिँ यो के अरे यो उपचारमा खटिएका चाहिँ स्वास्थ्य कर्मीहरू छन्। स्वास्थ्य कर्मीहरूको चाहिँ कोभिड भत्ता दिनु पर्यो स्वास्थ्य कर्मीहरूलाई। त्यो नदिने हो भने भोलि आउने महामारीमा उपचार गर्ने चाहिँ स्वास्थ्य कर्मी हामी पाउँदैन। इन्सुरेन्स सरकारले भन्यो, कार्यान्वयन गरेका छैन। त्यसकारण इन्सुरेन्सको सुनिश्चितता पनि गर्नु पर्यो र यो कोभिड भत्ता अर्थात् जो स्वास्थ्य कर्मी र सहयोगीहरू यो कोभिड नियन्त्रणमा लागेका छन्, अस्पतालमा काम गरिराखेका छन् र अरू ठाउँमा चाहिँ संलग्न छन्, उनीहरूलाई त्यो भत्ता चाहिँ सुनिश्चित राज्यले चाहिँ गर्नु पर्यो। त्यो भयो भने चाहिँ मलाई लाग्छ यो स्वास्थ्य क्षेत्रमा थप स्वास्थ्य कर्मीहरूलाई हामी आकर्षित गर्न सक्छौँ र भोलिको दिनमा आउने समस्यालाई पनि हामी चाहिँ यो स्वास्थ्य कर्मीको अभाव भोग्नु पर्दैन। त्यस्तै ट्रेनिङ अर्को महत्त्वपूर्ण कुरा। यो स्वास्थ्य कर्मी होलान् तर यो विषयसँग कसरी डिल गर्ने, कोभिडसँग कसरी डिल गर्ने भन्ने चाहिँ ज्ञान नहोला। त्यसकारण त्यो खाले चाहिँ ट्रेनिङ को व्यवस्था पनि सरकारले चाहिँ तत्कालै गर्नु पर्यो भन्ने चाहिँ हामी माग गर्न चाहन्छौँ। त्यस्तै गरेर हामी के माग गर्दछौँ भने अहिले चाहिँ स्वास्थ्य मन्त्रालयमा दक्षताको आधार, व्यावसायिकताको आधार, ज्येष्ठताको आधारलाई चाहिँ नमानेर आफू खुसी सरकारमा बस्नेहरू मन्त्रीको नजिक भएका आधारमा राख्ने र नराख्ने काम भइरहेको छ। त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयको नेतृत्व अत्यन्त फितलो भएको छ र काम अगाडि बढेको छैन। र समग्र यो कोभिड संयोजन जुन समिति भनेर सरकारले बनाएको छ त्यो पुरै असफल छ। त्यसकारण यस्तो खाले असफल नेतृत्वलाई त्यहाँ राखिरहने र त्यो नेतृत्वले जुन अहिले चाहिँ हरेक तहमा यसलाई चाहिँ रोकथाम गर्न सकिराखेका छैन, त्यसप्रति संवेदनशील छैन। यो स्वास्थ्य सामग्री खरिदमा यस्तो खाले चाहिँ भ्रष्टाचार छ, अरू खाले चाहिँ दुरुपयोग भइरहेको छ। यो अवस्थामा मलाई लाग्छ समग्र नेतृत्व यो चाहिँ यो कोभिड नियन्त्रणमा एउटा सशक्त र डेडिकेटेड र इमान्दार नेतृत्वको आवश्यक छ। यद्यपि यो सरकार नै इमान्दार छैन, त्यसकारण धेरै आशा गर्ने ठाउँ त छैन। तर यो सरकार रहउन्जेल हामीले त यही सरकारलाई भन्नु पर्यो, यही सरकारसँग संयन्त्र छ, साधन स्रोत पनि यही सरकारले चाहिँ कन्ट्रोल गर्छ। त्यसको चाहिँ सदुपयोग गर, दुरुपयोग नगर र चाहिँ नेतृत्व, सही नेतृत्वलाई चाहिँ जिम्मेवारी देऊ भन्ने हाम्रो कर्तव्य हो, त्यो हामी गर्छौँ। यी भन्दै पनि यी मागहरू हामीले पटक पटक पनि भनेका छौँ, फेरि पनि दोहोऱ्याइराखेका छौँ। यो गर्दै पनि यो सरकारले धेरै गर्ला भन्ने हाम्रो आशा लागेको छैन। त्यसकारण अन्त्यमा हामी के भन्न चाहन्छौँ भने हाम्रा जति पनि पार्टी पङ्क्तिका साथीहरू हुनुहुन्छ, हाम्रो स्थानीय निकायहरू छ, आम नागरिकहरूलाई समेत हामी के चाहिँ
आह्वान अनुरोध गर्न चाहन्छौँ भने सरकारले गर्ला र हामी सुरक्षित हौँला भन्ने नठानु, त्यो देखिएन। त्यसकारण आफैले आफूलाई सुरक्षित गर्नु पर्यो, आफैलाई सुरक्षित हुने तरिका खोज्नु पर्यो। त्यस्तै गरेर चाहिँ अरू चाहिँ आफ्ना चाहिँ सहपाठी साथीभाइ इष्टमित्र घर गाउँ टोल छिमेक सबै साथीभाइहरूलाई चाहिँ सुरक्षित रहन र त्यो किसिमको सचेतना अभियानलाई अगाडि बढाउन पनि हामी आह्वान गर्छौँ। र यसै सिलसिलामा न्यूनतम हामी के भन्न चाहन्छौँ भने मास्क लगाउन कुनै पनि हालतमा नबिर्सौँ। त्यस्तै गरेर एकअर्कासँग भेट्दाखेरि भौतिक दूरी कायम राख्न नभुलौँ। त्यस्तै गरेर स्यानिटाइजर प्रयोग गर्ने, यो साबुन पानीले हात धुने कुरालाई, पटक पटक हात धुने कुरालाई पनि हामी नभुलौँ। त्यस्तै गरेर चाहिँ अत्यावश्यक भए मात्रै सार्वजनिक स्थलहरूमा चाहिँ जाने कुरालाई पनि हामी चाहिँ नभुलौँ। यति गर्यौँ भनेदेखि हामी अलिकति सङ्क्रमणको यो पनि हामी आह्वान गर्न चाहन्छौँ। र जो चाहिँ स्वास्थ्य सङ्क्रमणबाट आपद विपदमा परेका छन्, यो हस्पिटल जाँदा पनि दौड कसैले चाहिँ त्यहाँ भर्ना लिँदैन र मृत्युवरण गर्न परेको अवस्था छ। त्यसलाई न्यून गर्नको लागि हामी पार्टीका सम्पूर्ण तहमा बसेका साथीहरूलाई जो जहाँ हामी छौँ आवश्यक पर्दा त्यस्ता अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहयोग गर्ने, अस्पतालमा पुर्याउने र अस्पताल उपचार दिँदैन भने किन दिइराखेका छैन त्यो सेवाबाट कसैलाई पनि वञ्चित गराउन पाइँदैन भनेर यो खबरदारी अनुरोध गर्छौँ, माग गर्छौँ। र फेरि पनि अन्त्यमा यो सरकार गम्भीर बनोस्, संवेदनशील बनोस् र यस्तो दुःख यस्तो अप्ठ्यारोमा पनि आफ्नै साना स्वार्थको लागि सम्पूर्ण राज्य संरचनाको दुरुपयोग गर्ने, सत्ताकै वरिपरि सम्पूर्ण राज्यको शक्ति त्यही वरिपरि घुम्ने जुन एउटा दुरावस्था छ र सत्तामा बस्ने, सत्ता टिकाउन र सत्तामा त्यही पार्टीका सत्तामा चाहिँ अझ भूमिका, अझ ठुलो भूमिका खोज्नेहरू भूमिका लिनको लागि जुन चाहिँ एउटा चाहिँ म्युजिकल चेयर दौड लागिराखेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। र नेपाली काङ्ग्रेस यस्तो प्रवृत्तिको घोर भर्त्सना गर्छ र अहिलेको एउटा जटिल परिस्थितिमा यो चाहिँ सङ्क्रमणको व्यापक हुने जुन सम्भावना देखिएको छ, यसले चाहिँ देशमा भयावह स्थिति चाहिँ आउन सक्दछ। यसलाई रोक्नको लागि तत्काल सरकार चाहिँ गम्भीर बनोस् र यो चाहिँ सत्ता केन्द्रित राजनीति गर्न छोडेर जनता केन्द्रित राजनीति गर्न सुरु गरोस्। यो हामी चाहिँ के छ भने हामीलाई यो भन्दा पनि विश्वास नहुँदै पनि हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो, यो हामी भन्छौँ। र हाम्रो तर्फबाट हाम्रो स्थानीय निकाय, हाम्रो पार्टीको संरचना जहाँ जे जति हामी सक्छौँ, हामीसँग साधन स्रोत छैन, हामी सत्तामा छैनौँ, तैपनि हाम्रो तहबाट हुने सम्पूर्ण यो सहज बनाउनको लागि, सचेतना अभियानलाई चाहिँ विस्तार गर्नको लागि र अरू खाले अप्ठ्यारोमा परेका नागरिकहरूलाई चाहिँ सहयोग गर्नको लागि हामी हिजोको दिनमा पनि गरिराखेका थियौँ र भोलिको दिनमा पनि हामी गर्न तत्पर छौँ। त्यही प्रतिबद्धता तपाईँहरूको बिचमा हामी जनाउन चाहन्छौँ। धन्यवाद। जय नेपाल। केही कुरो छ भने प्लिज यता नै त्यही धेरै कुराहरू चाहिँ हाम्रो संयोजक पनि हुनुहुन्छ, डाक्टर साहबले भनिसक्नु भएको छ। म दुईवटा कुरातिर साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। एउटा त के हो भने अहिले सरकारको कोभिड नियन्त्रणका सन्दर्भमा गम्भीर असफलताका बारेमा चारैतिर चाहिँ चर्चा चलिरहेका छ। डाक्टर साहबले पनि यो कुरा चाहिँ भनिसक्नु भएको छ। तर यसको बावजुद पनि मन्त्रालयको राजनैतिक नेतृत्व जुन छ, अब त्यसलाई त प्राविधिक चिकित्सा अनुभवहरू छैनन् नै, तर ब्युरोक्रेटिक नेतृत्वलाई पनि चाहिँ भ्याक्युम राखिएको छ, खाली राखिएको छ। त्यो ठाउँमा पनि चाहिँ चिकित्सकीय नेतृत्व मन्त्रालयलाई चाहिँ उपलब्ध हुनुपर्नेमा अहिले चिकित्सकीय नेतृत्व चाहिँ त्यो ठाउँमा उपलब्ध छैन। त्यो कारणले पनि चिकित्सकहरू मन्त्रालयको नेतृत्वमा नभएका कारणले पनि
कोरोना नियन्त्रणको समस्यालाई बुझ्नका लागि गम्भीर समस्या परिरहेका छ र यसमा चाहिँ सरकारले पर्याप्त मात्रामा चाहिँ दृढतापूर्वक यसलाई चाहिँ डिल गर्न सकिरहेका छैन। एउटा कुरा म चाहिँ साथीहरूलाई त्यो कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरो अस्ति मात्रै चाहिँ हामीले चाहिँ पटक पटक आलोचना गरिरहेका छौँ यो स्वास्थ्य सामग्रीको खरिदको बारेमा। तर अहिले आएर हामीले नेपाली कङ्ग्रेसले उठाएको कुरो स्थापित के कुरामा भएको छ भने चीनबाटै ल्याइएको भनिएको जुन पिसिआर टेस्टको किट्सहरू छन् आज चीनमा आफ्ना नागरिकहरूलाई लैजाने सन्दर्भमा चीन सरकारले नै ती किट्सहरूबाट गरिएको जाँचलाई चाहिँ मान्यता दिएन भन्ने कुरा चाहिँ आएको छ। त्यसले चाहिँ जुन प्रतिपक्षले लगातार आरोप लगाउँदै आएको थियो कि यसमा बिचौलियाहरूले काम गरिरहेका छन्, यसमा भ्रष्टाचार भएको छ भन्ने चाहिँ जुन आरोप लगाएको थियो, त्यो चीन सरकारले ती किट्सहरू आफ्नै देशमा बनेका ती किट्सहरूलाई समेत मान्यता नदिएका कारणले पनि त्यो कुरा चाहिँ स्थापित भएको भनेर म साथीहरूको ध्यान अब यो अरू केही छ? अरू केही छ साथीहरू? केही सोध्नु पर्ने? यो बाँड्न लाग्यो हुन्छ